ल आज फेरि ब्युटिफुल दिदीहरुसँग यता माथि चढेको थियौँ नि हामी गएको साल के कहाँ चढेको थियौँ अहिले फेरि ग्रिन उयसमा क्या स्यासा भयो हेर्नु त पहेँलो फोटो सो ब्युटिफुल कस्तो राम्रो है कमला दिदी तपाईँले नि अस्ति त स्टोरीमा देखेको थिएँ मैले तपाईँले ल म यहाँहरू के गर्ने गर ल साथीहरू त जङ्गलभित्र पसेछन् तपाईँ टिकटकका किराहरू म त कता खोजेको म त स्टाइल होला डिजाइन होला भनेको ल है अब नेक्स्ट जक्सन जाने यहाँ फोटो खिचेर सक्यो ओ माई गड यो फुल के साह्रो दिदी म खिचिदिन्छु तपाईँको सादा दिदीको स्यास्या भयो भाइ यत्रो उकालो बक्सी हो मैले सर्टकट ल्याएको त यस्तो भयो बाटो त लङ वे आउँथ्यो कि उताबाट उता अर्की कमली दिदी खै हो के कान्छा कान्छीहरू झोला बोकेर दिजुहरू छ नि छैन अब ल्याएन है म्याप त लुजा अब बस पिरतीको फुल फुल्ने काम जाऊ म पनि जान्छु ल है यताबाट खिच्दै आउँछ आमा टिकटकका पीडितहरू है यता साडी लाएर यस्तो अब यता हेर्नुहोस् है यता दुईजना टिकटक फिगर भनेको यही हो नाकोलाई किन दिनु पर्यो हैन हामी नजाने हाम्रो भाग खान्छौँ भने नि त मेरो बर्बाद भयो तपाईको बर्बाद भयो ल हिरोइनहरु इन्जोय गर्न टी टाइम है अब टी ब्रेक टी के अरे टिकटक बनाउने टी ब्रेक लिँदै टिकटक बनाउँदै यस्तो सेलिब्रिटीहरू कहाँ पाएर टिकटक सकियो है सबैजना ह्याप्पी अब ह्याप्पी है आज टिकटक म चाहिँ ह्याप्पी भले भोग अब फर्किँदै हामी कारपाकतिर जङ्गलमा आज हिँडाइ भयो रमाइलो भयो